यसको 27 पदलाई हामीले सिकिरहेका छौँ। अनि त्यहाँ के भनेर लेखेको छ भने जसरी धर्मी मानिस अधर्मी मानिसको संगतमा रहन मान्दैन, त्यसरी नै दुष्ट मानिस पनि सोझो मानिससँग रहन मान्दैन। यो परमेश्वरको वचनबाट हामीले परमेश्वरको इन्साफ अनि धार्मिकताको व्यवहार अनि अधार्मिकताको शैलीहरूलाई हामीले सिकिरहेका छौँ। अनि यहाँ वचनबाट हामीले के हेर्दैछौँ भन्दाखेरि चाहिँ जब पनि हामीले परमेश्वरको धार्मिक इन्साफहरूलाई बुझेका हुँदैनौँ तब हाम्रो संगति पनि त्यही हिसाबको हुन्छ। इफ यु डोन्ट नो द राइचियस जजमेन्ट्स अफ गड, है, सो इज ए फेलोशिप। तिम्रो संगति पनि त्यस्तै हुन्छ, तिमीलाई थाहै हुँदैन, तर तिमी कहिले पनि धर्मीजनहरूको इन्साफ मतलब सभामा बस्नु तिमीलाई मनै पर्दैन। अटोमेटिकली ऊभित्र नै त्यो एउटा यस्तो विचार आउँछ जुन चाहिँ विचारले तिमीलाई धर्मीजनहरूदेखि चाहिँ एकदमै टाढो लाग्छ, या त उसलाई दुष्टहरूतर्फ ऊ एट्र्याक्टेड हुन्छ, किनभने उसको स्वभाव परिवर्तन भएको हुँदैन। एउटा झुसीले चाहिँ जबसम्म पुतली बनिएको हुँदैन उसलाई पुतलीको फेलोशिप मन पर्दैन, होइन? कहाँ बस्छ ऊ? झुसीले के कम्पनीमा बस्छ नि, तर जब ऊ पुतली बनिन्छ त्यहाँदेखि त्यो पुतली झुसीलेसँग बस्छ? बस्दैन। तर उसको सङ्गति के हुन्छ? पुतलीसँग नै हुन्छ, किनभने उसको स्वभाव नै परिणत भयो। त्यस्तै प्रकारले यहाँ पनि त्यही वचनमा बताएको छ, धर्मी मानिस पनि अधर्मी मानिसको सङ्गतमा रहन मान्दैन अनि दुष्ट मानिस पनि सोझो मानिसहरूको सङ्गतमा रहन मान्दैन। त के कुराले गर्दाखेरि चाहिँ यो भिन्नता आयो त? के कुराले गर्दाखेरि यो भिन्नता आयो त भन्दाखेरि चाहिँ परमेश्वरको इन्साफलाई, राइचियसनेसलाई नबुझ्दाखेरि, परमेश्वरको इन्साफलाई जब पनि एउटा मान्छेले बुझ्दैन, परमेश्वरको इन्साफलाई नबुझ्दाखेरि चाहिँ यी कुराहरू व्यक्तिको जीवनमा आउँछ। र परमेश्वरको इन्साफ चाहिँ कहाँ छ भन्दाखेरि चाहिँ परमेश्वरको इन्साफ चाहिँ परमेश्वरको व्यवस्थामा छ। अनि जब पनि परमेश्वरले आफ्नो इन्साफ हामीलाई सिकाउनुहुन्छ त्यो चाहिँ एउटा ताडना, त्यो चाहिँ एउटा एकदमै के भन्नु र, त्यो चाहिँ एउटा एकदम हामीलाई कठोर दण्ड दिएको बराबर हुन्छ। भजन सङ्ग्रह 94 अध्यायमा हामीले गएर हेर्यो भने भजन सङ्ग्रह 94 अध्यायको 12 पद 94:12 साम्स भजन सङ्ग्रह 94:12 सबैजनाले खोल्नुहोस्। त्यहाँ के लेखेको रहेछ हामी त्यो वचनलाई हेरौँ। भजन सङ्ग्रह 94:12 मा तपाईँले खोल्नुहोस्, सबैजनाले खोल्नुहोस् ल। भजन सङ्ग्रह 94 को 12 पद यसो भनेर लेखेको छ, हे परमप्रभु, त्यो मानिस धन्यको हो जसलाई तपाईँले चेतावनी दिनुहुन्छ र आफ्नो व्यवस्थाबाट सिकाउनुहुन्छ। त्यसलाई विपत्तिको दिनमा चैन दिनलाई जबसम्म दुष्टहरूको निम्ति खाडल खनिँदैन, किनकि परमप्रभुले आफ्नो प्रजालाई फाल्नु हुने छैन, न त उहाँले आफ्नो निज भागलाई त्याग्नु हुनेछ। किनकि इन्साफ चाहिँ धार्मिकतामा परिवर्तन हुनेछन् र सबै सोझोहरू त्यसको पछि लाग्नेछ। सो यहाँ वचनले के भन्दैछ, त्यो मान्छे चाहिँ धन्यको हो जसलाई चाहिँ परमेश्वरले चेतावनी दिनुहुन्छ। परमेश्वरले उसलाई चेताउनुहुन्छ, परमेश्वरले उसलाई वार्न गर्नुहुन्छ, उहाँले चेताउनुहुन्छ। अनि परमेश्वरको चेतावनी चाहिँ किसमा छ भन्दाखेरि चाहिँ परमेश्वरको इन्साफमा हुन्छ अरे। अनि त्यो चेतावनी प्रभुले दिनु हुँदाखेरि चाहिँ केबाट सिकाउनु हुँदो रहेछ? परमेश्वरले आफ्नो व्यवस्थाबाट सिकाउनुहुन्छ। परमेश्वरले आफ्नो व्यवस्थाबाट सिकाउनु। सुन्नुहोस् है, ध्यान दिएर सुन्नुहोस् है यो कुरालाई। सो इङ्ग्लिसमा यसरी लेखेको छ, यसलाई इङ्ग्लिसमा पनि पढिदिनु पर्यो। 94:12 मा यसरी लेखेको छ, Blessed is the man whom thou
chasteneth, O Lord, and teachest him how out of thy law. यहाँ भन्दैछ जुन चाहिँ मान्छेलाई चाहिँ तपाईँले ताडना दिनुहुन्छ, जुन चाहिँ मान्छेलाई चाहिँ तपाईँले च्यासन गर्नुहुन्छ, च्यासन भनेको चाहिँ के हो? कष्ट दिनुहुन्छ, ताडना दिनुहुन्छ अथवा बेत लगाउनु। अनि हिब्रूको किताब 12 अध्यायको 6 पदले हामीलाई भन्छ सधैँ नै आफूले प्रेम गरेको छोरालाई चाहिँ उहाँले कोर्रा लगाउनुहुन्छ, च्यासन गर्नुहुन्छ, त्यही शब्दलाई नै प्रयोग गरेको छ। अनि त्यो मान्छेलाई चाहिँ तपाईँले आफ्नो व्यवस्थाबाट सिकाउनुहुन्छ। अनि त्यो चाहिँ किन अरे भन्दाखेरि चाहिँ 13 पदमा त्यसको उत्तरलाई दिएको छ, एन्सर चाहिँ that thou may give him rest from the days of adversity, कि उसलाई चाहिँ त्यो कष्टको विपरीत दिनमा चाहिँ त्यो मान्छे चाहिँ विश्राममा पस्छ। सो विपरीत दिनहरू छ, कष्टको दिनहरू छ। बाइबलमा भनेको छ ए जवान तैँले सुख गर, मजा गर, है, तर याद राख कष्टको दिनहरू पनि छ भनेकन उपदेशकको किताबले भन्छ। कष्टको दिनहरू पनि छ। अनि यो कष्टको दिन भनेको चाहिँ त्यो दिन मात्रै होइन, विपत्तिको दिन भनेको चाहिँ त्यो वृद्ध अवस्थाको समयहरूलाई मात्रै भनेको होइन, तर त्यो भनेको चाहिँ त्यो समय पनि हो जुन चाहिँ समयमा चाहिँ पृथ्वीमा महासङ्कष्ट हुन्छ। सो प्रभुले भन्नुभएको कुराको चाहिँ धेरै अर्थहरू हुन्छ, मेनी मिनिङ्स हुन्छ, धेरै अर्थहरू हुन्छ। अनि त्यो अर्थबाट चाहिँ हामी के बुझ्छौँ भन्दाखेरि चाहिँ जब पनि एउटा मान्छेले परमेश्वरको धार्मिक इन्साफलाई बुझेको छ, परमेश्वरको राइचियसनेसलाई, परमेश्वरको ललाई बुझेको छ, अनि त्यो ललाई बुझ्दै गर्दाखेरि चाहिँ त्यो मान्छे चाहिँ सुरक्षित हुन्छ। त किन परमेश्वरको वचनलाई मान्छेले सुन्नु चाहँदैन? वाइ? किन परमेश्वरको वचनलाई मान्छेले अभोइड गर्छ? किन परमेश्वरको वचनदेखि तर्केको भन्दाखेरि चाहिँ किनभने परमेश्वरको वचनमा चाहिँ जहिले पनि के हुन्छ? ताडना हुन्छ, जहिले पनि ताडना हुन्छ। यहाँ त्यसरी लेखेको छ, त्यो मानिस धन्यको हो जसलाई तपाईँले चेतावनी दिनुहुन्छ। परमेश्वरको वचनमा चाहिँ चेतावनी हुन्छ, चेतावनी हुन्छ। अनि त्यो चेतावनीबाट चाहिँ हाम्रो जीवनमा के आउँछ? सान्त्वना आउँछ। त्यो चेतावनीबाट चाहिँ हाम्रो जीवनमा जहिले पनि हाम्रो जीवनमा हाम्रो सुरक्षा आउँछ। हाम्रो जीवनमा कतिजना मान्छेले भन्छ ओ मलाई शान्ति चाहियो, मलाई शान्ति चाहियो, मलाई एकदम शान्ति चाहियो भन्छ, तर परमेश्वरको वचनको चेतावनी चाहिँ लिनै मान्दैन। अनि के भयो? नलिएको कारणले गर्दाखेरि उसको जीवन चाहिँ यति गहिरो, यस्तो डरलाग्दो नेभर एन्डिङ दुःखमा पर्छ। किन भन्दाखेरि चाहिँ अनुशासनको अभावले गर्दाखेरि बाइबलमा के भनेको छ? अनुशासनको अभावले दुष्टहरू के हुन्छ? नाश हुन्छ। अनुशासनको अभाव छ नि, डिसिप्लिनले लिनु मान्दैन, तिमी रोड अफ डिस्ट्रक्सनमा गइरहेका छौ। अहिले हुँदैन नि, हामीले हेऱ्यौँ नि, पहिलो योभन्दा 3 अध्यायमा 3 अध्यायको 2 पदमा हिजो हामीले पढ्दै थियौँ, हे प्रिय हो अहिले हामी के होला भन्ने प्रकट भएकै छैन। अहिले हामी के हो भन्ने कुरा त प्रकट नै भएको छैन पृथ्वीमा। तर जब प्रभु प्रकट हुनुहुन्छ त्यति बेला मात्रै थाहा पाउँछ हामी प्रभुको हो कि हामी शैतानको हो भनिकन। हामी त सबैजनाले तिमी कसको हो भन्ने, म त प्रभुकै हो भन्छ नि। तिमी शैतानको हो भन्ने रिसाउँछ नि मान्छे, तिम्रो यो बेहोरा शैतानीको हो, यो बेहोरा गलत हो, यो ढिटाइ गलत हो, यो पाप हो, यो अपराध हो भने के भन्छ? माइन्ड योर ओन बिजनेस। तिमी आफ्नै जीवन सम्हाल, मेरो कुरा नगर। है, मान्छेको स्वभाव नै त्यही छ नि त, सबैले त्यही भन्छ। किनभने भन्नु नसक्नेले पनि के भन्छ? नभन्ने भने पनि उसको व्यवहारले, उसको ढिटाइले समहाउ दे विल ट्राई टु प्रुभ इट। तर एक दिन जब प्रभु प्रकट हुनुहुन्छ त्यति बेला चाहिँ त्यो शैतानपट्टिको थियो या प्रभुपट्टिको थियो। किनभने बाइबलले भन्छ जसले दुष्ट काम गर्छ त्यो चाहिँ शैतानपट्टिको हो, अनि जसले सही काम गर्छ त्यो चाहिँ धर्मी हो भनेको छ। सो हामी चाहिँ दुष्ट काम नै गरिरहन्छौँ। दुष्टता भनेको चाहिँ है मान्छेसँग झगडा पर्दै हिँड्नु, बाँच्दै हिँड्नु, नराम्रो बोल्दै हिँड्नु मात्रै होइन। दुष्टता भनेको चाहिँ हृदयको ढिटाइपना पनि हो, दुष्टता नै हो। त्यो पनि दुष्टता हो। सो जब एउटा मान्छेले त्यो दुष्टतालाई अभ्यास गरिरहन्छ जीवनमा, त्यो अभ्यासले चाहिँ उसलाई कहाँ पुर्याउँछ भन्दाखेरि चाहिँ त्यो अभ्यासले चाहिँ उसलाई मृत्युको ठाउँमा पुर्याउँछ। मृत्युको ठाउँमा अहिले होइन, तर एक दिन जब प्रभु यीशु ख्रीष्ट देखा पर्नुहुन्छ त्यति बेला। यहाँ वचनले भन्दैछ त्यो मानिस चाहिँ धन्यको हो जसलाई चाहिँ तपाईँले चेतावनी दिनुहुन्छ। अब चेतावनी दिने, परमेश्वरले
दिनुहुने चेतावनी कसैले कसैलाई दियो भने के भन्छ, तिमीले मलाई किन चेतावनी दिँदैछौ, म आफ्नै खाँदैछु, म आफ्नै लाउँदैछु, तिमीले मलाई किन चेतावनी दिँदैछौ। तर यहाँ भजन सङ्ग्रह 94 12 चाहिँ एकदमै क्लियरली भन्दैछ, त्यो मानिस धन्यको हो जसलाई चाहिँ तपाईँले के गर्नुहुन्छ, चेतावनी दिनुहुन्छ। दाउदले यो कुरालाई बुझेको थियो अनि के भन्दैछ, धर्मात्माले मलाई के गरोस्, कुटोस्, धर्मात्माले मलाई कुटोस्, त्यो चाहिँ मेरो लागि के हुन्छ, औषधि हुन्छ। धर्मात्माले मलाई पिटोस्, त्यो चाहिँ मेरो लागि के हुन्छ, त्यो चाहिँ मेरो लागि शिरमा एउटा तेल हुन्छ। सो अब हाम्रो जीवनमा त्यो अभिषेकलाई, त्यो तेललाई मान्छेले लिनु साह्रै मन पराउँदैन। अनि के जति सक्दो के चाहन्छ, नभनोस्, गल्तीहरू नदेखाइदियोस्, चुपचाप आँखा चिम्लेर बसोस्, देखेर पनि नदेखेको जस्तो गरिदियोस्। अनि वचनले चाहिँ के भन्छ भन्दाखेरि चाहिँ दोषप्रति आँखा चिम्लनाले चाहिँ के हुन्छ, विपत्ति ल्याउँछ। हेर्नुहोस् है, एउटा दोष देखिरहेको छ, गल्ती देखिरहेको छ, तर आँखा चिम गरेर बस्छ, त्यसले चाहिँ विपत्ति ल्याइदिन्छ त्यो मान्छेको जीवनमा। अन्त उसको जीवनमा चाहिँ त्यो एकदमै त्यो तितो, त्यो चुनौतीपूर्ण कुराहरू चाहिँ उसले जीवनमा लिनै चाहँदैन। उसलाई कस्तो चाहिन्छ, सबै गुलियो, एकदमै ग्रेभी भएको, सबै कुरा चिटिक्कै परेको, तेल चुइँदै गरेको। अब त्यस्तो खाना मात्रै खायो भने के हुन्छ हाम्रो जीवनमा? हाम्रो जीवनमा भित्र लिभरको प्रब्लम हुन थालिहाल्छ नि। किन? उसलाई चाहिँ सबै चिप्लो मात्रै खानु मनपर्छ, मिठासे मात्रै छ ऊ। सो उसलाई खानु पनि चिप्लै मात्रै मनपर्छ, शिक्षाहरू पनि त्यस्तै मात्रै मनपर्छ। त्यस्तैतिर मान्छेको मन डुल्नु थाल्छ। होइन, जब पनि एउटा मान्छेले सत्यतालाई सामना गर्न थाल्छ नि, सत्यतालाई सामना गर्दाखेरि ऊ एउटा यस्तो ठाउँमा पुग्छ, यदि उसले त्यो आफ्नो सारा हृदयले सत्यतालाई ग्रहण गरेको छैन भने नि उसले त्यहाँदेखि चाहिँ खोज्नु थाल्छ यसको विकल्पहरू। यो मात्रै हो कि यसको पनि अरू केही विकल्पहरू छ? त्यहाँदेखि त्यो मान्छे विभिन्न कुराहरूभित्र बस्छ। आज त अब विकल्प त यति साह्रो विकल्प छ, जे कुराको पनि विकल्प छ। तपाईँले केही कुरा किन्नुहोस्, विकल्प छ। अन्त बाइबलमा छ, बाइबलमा के भनेर लेखेको छ, यस्तो समय आउँछ जब मानिसहरूले पक्का सिद्धान्तलाई नसर्नु सक्ने हुन्छ। तिमोथीलाई पावलले दोस्रो तिमोथी 4 अध्यायमा के भन्यो, यस्तो समय आउँछ जब मानिसहरू सत्यतालाई चाहिँ सहनै नसक्ने हुन्छ। अनि उनीहरू केतिर बाङ्गिन्छ, दन्ते कथाहरूतिर उनीहरू बाङ्गिन्छ। अनि के गर्छ, उनीहरूले त्यस्तो शिक्षकहरूको थुप्रो लगाइदिन्छ। अनि मान्छे के गर्छ, अब प्रभुको वचनको सत्यतालाई उसले सुरुमा त ग्रहण गर्दै थियो, तर त्यो सत्यताको मात्रा बढ्दै गयो नि। जब सत्यताको मात्रा बढ्दै जाँदाखेरि के हुन्छ उसको जीवनमा, उसले अरू विकल्पहरू, अरू संसारले चाहिँ के भन्दैछ यो कुरामा लिकन, अरूले चाहिँ के भन्दैछ, यो वचन त कठोर छ, अरू पनि छ होला नि त अलिकति सफ्ट खालके, अलिकति सजिलो खालके। हामी बजारमा जाँदाखेरि हामी किन्छौँ नि कतिवटा चिज है, यो अर्को कलरमा छ भन्छ नि, त्यो दोकानेकोमा एउटै कलरको मात्रै लुगा राखेर बिग्दैन है, दामी होला उसको, तर उसले के राख्नुपर्छ, विभिन्न रङको राख्नु पर्यो, विभिन्न दामको राख्नु पर्यो, विभिन्न क्वालिटीको राख्नु पर्यो। किन भन्दाखेरि चाहिँ विभिन्न किसिमको के छ उसको ग्राहकहरू छ। जस्तो ग्राहक छ त्यस्तै चिज बेचिदिन्छ उसले। किनभने संसारको कुरा नै माग र आपूर्तिमाथि के छ, आधारित छ। कसमसको मेन प्रिन्सिपल नै के हो, सप्लाई एन्ड डिमान्ड। सो डिमान्ड चाहिँ के छ, कठोर कुराको होइन, सफ्ट, एकदमै सफ्ट कुराको छ। सो के गर्छ उसलाई, त्यही पसलमा छुर्पी टोक्ने कडा छुर्पी पनि बेच्छ, त्यही पसलमा यस्तो बोतल निचर्दाखेरि चुइने चिज पनि बेच्छ। दुइटै छुर्पी हो, दुइटै एउटै हो, तर एउटालाई चाहिँ केमिकल लगाएर के गरेको छ, सफ्ट बनाएको छ, अर्कोलाई हार्ड बनाएको छ। सो के भयो, म त त्यस्तो कडा छुर्पी चबाउन सक्दिनँ, मलाई त एकदम यस्तो बोतलबाट यसो घोप्टाउँदाखेरि चुइने चाहियो है, त्यो पनि दिइहाल्छ। मलाई त चिज स्प्रेड चाहियो, त्यो पनि दिइहाल्छ। के भयो, त्यो पसलेकोमा सबै कुरा छ। त्यस्तै प्रकारले संसारले थुप्रो कुराहरू बनाएको छ, तर प्रभुको कुरामा चाहिँ, प्रभुको तरिकामा चाहिँ एउटै मात्रै छ, हो यस र नो मात्रै छ, हो भने हो, होइन भने होइन। त त्यो जबसम्म हामी त्यो कुरामा आउँदैनौँ नि, हाम्रो जीवनमा ताडना आउँछ।
परमेश्वरको वचनले हामीलाई ताडना दिइरहेको हुन्छ। परमेश्वरको वचनले हामीलाई डिसिप्लिन गरिरहेको हुन्छ, डिसिप्लिन गरिरहेको हुन्छ। तर त्यो डिसिप्लिनलाई यदि हामी लिँदैनौँ, त्यो डिसिप्लिनलाई हामीले हाम्रो जीवनमा कहिले पनि लिँदैनौँ भने बाइबलले के भनेको छ त्यो व्यक्तिलाई, डिसिप्लिनलाई नलिने व्यक्तिलाई के भनेको छ बाइबलले? व्यभिचारी भनेको छ। जुन चाहिँ मान्छेले डिसिप्लिनलाई एक्सेप्ट गर्नु सक्दैन त्यसलाई चाहिँ व्यभिचारी भनेको छ। व्यभिचारी, अब व्यभिचारी भएपछि चाहिँ उसले के गर्छ? उसले घरबार छोड्न थालिहाल्छ, उसले व्यभिचारको मौका खोज्छ। हिब्रूको किताब 12 अध्यायको 7 पदमा के भनेर लेखेको छ एकपल्ट पढौँ न त्यसलाई। हिब्रूको किताब 12 अध्यायको 7 अनि 8 पदमा यसरी लेखेको छ, तपाईँहरूले पनि हेर्नुहोस् मसँग, सबैले खोल्नुहोस्। हिब्रूको किताब 12 अध्यायको 7 अनि 8 पद यसरी लेखेको छ, अनुशासनको निम्ति नै तिमीहरू सहन्छौ। परमेश्वरले तिमीहरूसित छोरा छोरीहरूलाई चाहिँ व्यवहार गर्नुहुन्छ, किनकि बाबुले अनुशासन नगरेको कुन चाहिँ छोरा हुन्छ। तर यदि सबैजना सहभागी भएको त्यो अनुशासन पाएका छैनौ भने तिमीहरू पुत्र होइनौ तर व्यभिचारबाट जन्मेका छौ। डिसिप्लिन लिनु चाहँदैन नि, अनुशासन, त्यो चाहिँ प्रुफ हो कि तिमी चाहिँ व्यभिचारबाट जन्मेको। किन? उसकोमा डिसिप्लिन नै छैन, लिनै चाहँदैन उसले। हुनु त अब कैन त आदम र हवाकै छोरा थियो, तर के भन्दैछ कैनलाई बाइबलले? शैतान तर्फको भनेको छ। किन चाहिँ कैनलाई शैतान तर्फको भने? आदम र हवाकै गर्भबाट जन्मेको थियो। किन भने भन्नुहोस् त? किनभने उसले अनुशासनलाई लिएन नि त कहिले पनि। आदम र हवाले सम्झाएको थियो होला परमेश्वरलाई अनर गर्नु है, परमेश्वरलाई इज्जत गर्नु। उनीहरूले सिकेको थियो नि उसको बाउकोबाट, बेदी यसरी बनाउँछ, यसरी परमेश्वरको अगाडि भेटी लिएर आउनुपर्छ भनेर। तर के भयो? हाबिलले चाहिँ के गर्यो? त्यो कुरालाई सिक्यो। तर कैनले चाहिँ के गर्यो? सिकेन। कैनले सिकेन, प्रभुसँग बात पनि मार्दैछ, रेभोल्युसन पनि छ उसकोमा, उसले अरूलाई सिकाउनु सक्ने पनि छ, तर आफै चाहिँ के थियो? आफै चाहिँ अनुशासन रहित थियो, अनुशासन रहित थियो। सो बाइबलले के भन्यो उसलाई? दुष्ट तर्फको भनेको छ। तपाईँ कुन तर्फको हुनुहुन्छ? कुन चाहिँ तर्फको? यदि तिमी शैतान तर्फको हो भने चाहिँ तिमीले केलाई चाहँदैनौ, केलाई हेट गर्दै रहेछ? डिसिप्लिनलाई। डिसिप्लिनलाई हेट गर्ने चाहिँ सबैजना चाहिँ शैतान तर्फको हो। तर धर्मात्मा चाहिँ को रहेछ भन्दाखेरि चाहिँ अघि हामीले भजन सङ्ग्रह 94 पढ्यौँ, 94को 12 उसले भन्दैछ, यहाँ के भन्दैछ भन्दाखेरि प्रभु त्यो मान्छे चाहिँ धन्यको हो जसलाई चाहिँ तपाईँले चेतावनी दिनुहुन्छ, तपाईँले चेतावनी दिनुहुन्छ, तपाईँले उसलाई डिसिप्लिन गर्नुहुन्छ, तपाईँले उसलाई ताडना दिनुहुन्छ, त्यो मानिस चाहिँ धन्यको हो। अनि के भन्दैछ? त्यसलाई चाहिँ आफ्नो व्यवस्थाबाट सिकाउनुहुन्छ। सो पहिला नि हाम्रो लाइफमा डिसिप्लिन आउँछ, त्यहाँदेखि मात्रै हाम्रो जीवनमा के आउँदो रहेछ? ल आउँदो रहेछ। डिसिप्लिन नै नभएको मान्छेलाई ल मनै पर्दैन, ल मनै पर्दैन। तर जुन चाहिँ मान्छे डिसिप्लिन छ नि त्यहाँदेखि चाहिँ उसलाई ल मनपर्छ, व्यवस्था मनपर्छ। अन्त त बाइबल भनेको छ पाप भनेको चाहिँ के हो? व्यवस्थाको विरोध हो भनेको छ नि त। पाप त व्यवस्थाको विरोध हो भनेको छ नि त। ल, पाप भनेको नै व्यवस्थाको विरोध हो। जुन चाहिँ मान्छेले व्यवस्थाको विरोध गर्छ त्यो चाहिँ पाप हो, बाइबलले भनेको छ, मैले भनेको होइन। त्यो पहिलो यूहन्ना 3 अध्यायमा भनेको छ होइन। सो के भन्छ? पाप चाहिँ व्यवस्थाको विरोध हो। सो यहाँ भन्दैछ त्यसलाई विपत्तिको दिनमा तपाईँले चयन दिनुहुन्छ। जुन चाहिँ मान्छे चाहिँ उसको लाइफमा डिसिप्लिन छ अनि उसको मान्छेकोमा ल छ, जस्तै विपत्तिको दिनमा पनि ऊ चाहिँ के हुन्छ? एकदमै पिसमा हुन्छ। जस्तै विपत्तिको दिन हो, संसार उल्टा पुल्टा होस्, पृथ्वी नै जग नै हल्लोस्, समुद्र गर्जोस्, फिस काडोस्, जेसुकै होस्, ऊ चाहिँ केमा हुन्छ? शान्ति। ऊ भित्र चाहिँ एउटा शान्ति हुन्छ। यस्तो समझलाई माथ गर्ने शान्ति भनेको छ नि फिलिपीको किताबमा। समझलाई माथ गर्ने यस्तो शान्ति छ जुन चाहिँ शान्तिले चाहिँ के गर्छ?
समझलाई अन्डरस्ट्यान्डिङलाई नै के गर्छ जितिदिन्छ। फिलिपीको किताबमा लेखेको छ, कतिमा लेखेको रहेछ 4:7 लेखेको छ। के भनेको छ तिम्रो समझलाई माफ गर्ने शान्तिले चाहिँ के गरोस् तिम्रो हृदयलाई अनि तिम्रो प्राणलाई के गरोस् रक्षा गरोस् हैन। ख्रीष्ट यीशुमा तिम्रो हृदय र तिम्रो मनलाई रक्षा गरोस्। त्यो समझलाई माफ गर्ने शान्ति चाहिँ त्यतिकै आउँदैन रहेछ। यो भजन सङ्ग्रह 94 को 12 पदमा तपाईले फिलिपी 4:7 लेखिराख्नुहोस्। अनि फिलिपी 4:7 चाहिँ तपाईले फेरि भजन सङ्ग्रह 94 को 12 लेखिराख्नुहोस्, 13 लेखिराख्नुहोस्। किन भन्दाखेरि चाहिँ अब यहाँ चाहिँ त्यो शान्ति आउँछ। त्यो शान्ति चाहिँ कहाँबाट आउँछ भन्दाखेरि चाहिँ त्यो शान्ति चाहिँ परमेश्वरको व्यवस्थाबाट आउँदो रहेछ। परमेश्वरको व्यवस्थाबाट आउँदो रहेछ। अन्त त वचनले भन्दैछ फिलिपी 4:7 के भनेको छ त्यो पनि म पढिदिनु पर्यो एकपल्ट। फिलिपी 4:7 पद। अब यो कनेक्सनहरूलाई नै हामीले बुझ्नुपर्छ है। एउटा मान्छे यति साह्रो अशान्ति छ। किन त्यो अशान्ति छ भन्दाखेरि चाहिँ उसले दुईवटा कुरालाई जानेको छैन रहेछ। के रहेछ? एउटा चाहिँ डिसिप्लिन, त्यहाँदेखि अर्को परमेश्वरको ल। डिसिप्लिन र व्यवस्था छैन भने चाहिँ त्यो मान्छेको जीवनमा अशान्ति हुन्छ। अन्त त जब अनुशासनबाट जान्छ त्यो मान्छेको जीवनमा केसको फल फल्छ भनेको छ? शान्तिको फल फल्छ भनेको छ होइन, धार्मिकताको फल पनि फल्छ, दुईटा फल फल्छ। यहाँ 4:7 त्यसै भन्छ परमेश्वरको शान्तिले जो सारा समझलाई माफ गर्छ तिमीहरूको हृदय र तिमीहरूको विचारलाई यीशुमा रक्षा गर्नेछ। यो हृदय र विचार चाहिँ नि सुरक्षित छ भने चाहिँ हामीलाई डर नै लाग्दैन। तर हृदय र विचार नै असुरक्षित छ भने चाहिँ के हुन्छ? कसैले के भन्यो भने शङ्काको नजरले, राम्रै कुरा गऱ्यो भने नि झगडा गर्छ। किन? यसको अर्थ यसरी अर्थ लाउन थालिहाल्छ। कतिजना मान्छे एकदम नेगेटिभ थट भन्छ नि, पोजिटिभ हुनुपर्छ, पोजिटिभ हुनुपर्छ, नेगेटिभ हुनु के हामी विद्युत हो र नेगेटिभ र पोजिटिभ हुनुपर्ने है। तर पोजिटिभ हुनुपर्छ भनेको चाहिँ के हो वास्तवमा भन्दाखेरि चाहिँ पोजिटिभ चाहिँ कति बेला हुँदो रहेछ? त्यो मान्छे चाहिँ सकारात्मक विचारको चाहिँ कति बेला हुँदो रहेछ भन्दाखेरि चाहिँ जब परमेश्वरको चेतावनी उसको जीवनमा आउँछ अनि जब उसको जीवनमा परमेश्वरको व्यवस्था आउँछ। त्यो चाहिँ के हो? राइचियस जजमेन्ट हो। त्यो चाहिँ स्वतन्त्रताको सिद्ध व्यवस्था हो। स्वतन्त्रताको सिद्ध व्यवस्थामा चाहिँ परमेश्वरको वचनले भन्दछ परमेश्वरको शान्तिले तिमीहरूको जसले चाहिँ समझलाई माफ गर्छ तिमीहरूको हृदय र तिमीहरूको विचारमा यीशुमा रक्षा गर्नेछ। अब यो वचनलाई फेरि हामीले हितोपदेशमा भनेको छ सबैभन्दा बेसी चाहिँ केसको रक्षा गर? आफ्नो हृदयको रक्षा गर भनेको छ नि। किनभने त्यो जीवनको मूल हो होइन। जीवनको मूललाई रक्षा गर्नुको लागि चाहिँ फर्स्टमा कसरी चाहिँ हुँदो रहेछ त? अब 4 को हितोपदेश 4 अध्यायको 23 पदमा भनेको छ सबैभन्दा बेसी चाहिँ आफ्नो हृदयको रक्षा गर। किन? यो जीवनको मूल हो। अब कसरी चाहिँ हृदयको रक्षा हुँदो रहेछ त? अब यो हेर्नुहोस्, यो एउटा चेन, एउटा सम्बन्ध, यो कसरी चाहिँ रक्षा हुँदो रहेछ हृदयको रक्षा? अब हृदयको रक्षा चाहिँ कसरी हुँदो रहेछ? पहिला चाहिँ परमेश्वरको हामी के लिँदो रहेछौँ? अनुशासनलाई हाम्रो जीवनमा ल्याउँदो रहेछौँ। अनि त्यो अनुशासनद्वारा चाहिँ के आउँदो रहेछ हाम्रो जीवनमा? परमेश्वरको व्यवस्थालाई सिक्ने महत्त्वलाई आउँदो रहेछ। अनि जब त्यो आउँछ त्यहाँदेखि चाहिँ हाम्रो हृदयमा के आउँदो रहेछ? परमेश्वरको यीशु ख्रीष्टको समझलाई माफ गर्ने है शान्ति आउँदो रहेछ, जसले चाहिँ यीशु ख्रीष्टमा हाम्रो हृदय र हाम्रो विचारलाई के गर्छ? रक्षा गर्छ। अन्त यहाँ वचनले भन्छ कुनै पनि मूल्यवान वस्तुलाई भन्दा पनि आफ्नो हृदयलाई सुरक्षित राख, किनभने त्यो जीवनको सारा मूल हो। हितोपदेश 4 को 23 पदमा जीवनको मूल भएको कारणले गर्दाखेरि चाहिँ त्यसलाई चाहिँ यदि हामीले रक्षा गरेका छौँ भने, त्यसलाई चाहिँ हामीले सुरक्षित राखेका छौँ भने चाहिँ के हुन्छ? त्यो सुरक्षित छ भने चाहिँ नि हामी डराउँदैनौँ। नत्र भने कसैले राम्रै कुरा भन्यो भने हाम्रो इन्टरप्रिटेसन के हुन्छ? नेगेटिभ हुन्छ।
तपाईँ कस्तो हुनुहुन्छ? ठिकै हुनुहुन्छ? किन म ठिक भएको मन परेन? त्यस्तो प्रश्न आउन थालिहाल्छ। के भयो? उसले त्यसलाई के भयो, त्यो सिचुएसनलाई जस्ट उल्टा बनाइन्छ। यो किन गर्नुभएको? किन मैले गर्नु हुँदैन? है त्यस्तो खालके त्यो किन उसको हृदय के छ यति साह्रो बेसी असुरक्षित छ। सो उसलाई कसैले केही भन्ने बित्तिकै उसले कसरी बुझ्छ? त्यसलाई उल्टा मात्रै बुझ्छ, किनभने उसको हृदय सुरक्षित नै छैन। अघि नै उसको हृदयको सुरक्षाको पर्खाल भत्किसक्यो। अन्त उसलाई केही भन्ने बित्तिकै जहिले पनि त्यसलाई नकारात्मक रूपमा हामी थुप्रोपल्ट त्यस्तो नकारात्मक भएर बसिरहेको हुन्छौँ है। हामी इन्सिक्योर भएर बसिरहेको हुन्छौँ। हामी के भन्छौँ? म एकदम असुरक्षित भावना म भित्र आयो। इन्सिक्योरिटीले गर्दाखेरि मैले यो निर्णय लिएँ। असुरक्षा हामीले लिएको जीवनको सबै गलत निर्णय चाहिँ कहाँ चाहिँ छ भन्नुहोस् त? कति बेला लिएको छौँ? जब हामीले असुरक्षित अनुभव गरे आफैलाई असुरक्षित, त्यति बेला चाहिँ शैतानले के गर्छ? जहिले पनि शैतानले त्यति बेला नै त्यसले दाउ हेरिरहेको हुन्छ। अब यति बेला चाहिँ यो लट्टेको छ, अब यति बेला चाहिँ यो बेहोसियारी छ, अनि त्यसले चाहिँ त्यति पछाडिबाट झम्टिन्छ। त्यति बेला चाहिँ अनि के भयो? अब उसकोमा एकदम इन्सिक्योर फिलिङ आयो। इन्सिक्योर, लाहा मेरो त केही पनि छैन, पैसा पनि छैन, जवानी पनि छैन, सबै सक्यो, डर। अब ख्रिस्टको शान्तिले चाहिँ उसको मन र उसको विचारलाई के गर्नु पाएको छैन? रक्षा गर्ने पाएको छैन। समाजलाई मात गर्ने शान्तिले है। फेरि विचारको साथमा भने नि त अघि कि समाजलाई मात गर्ने परमेश्वरको शान्तिले जसले सारा समाजलाई मात गर्छ, परमेश्वरको शान्ति जसले सारा समाजलाई मात गर्छ, त्यसले चाहिँ तिमीहरूको हृदय र तिमीहरूको विचारलाई ईश्वरमा रक्षा गर्नेछ। परमेश्वरको शान्तिले मात्रै हाम्रो हृदय र विचारलाई चाहिँ के गर्दो रहेछ? रक्षा गर्दो रहेछ। परमेश्वरको शान्तिले हाम्रो शरीरलाई रक्षा गर्छ भनेर लेखेको हेर्नुहोस् यहाँ, हृदयलाई रक्षा गर्छ भनेर लेखेको छ। किन हृदय? वाइ? किन हृदय? किन हृदयलाई रक्षा गर्नुपर्ने? लु भन्नुहोस् त, किन चाहिँ हृदयलाई रक्षा गर्नुपर्ने? टाउकोलाई किन रक्षा नगर्ने? किनभने हृदय चाहिँ सबै कुराको के हो? मूल हो। हृदय चाहिँ मूल हो नि त, सोर्स हो नि त। अब सोर्समा त्यो खमीर पसेको, हृदयमा छल परेको कसले देख्छ? देख्छ है? एउटा मान्छेलाई हृदयमा छल पर्यो, देख्दैन, बादमा थाहा पाउँछ। एकैचोटि देख्दैन। कतिजनाको के हुन्छ भने एकदम कसैलाई मन पराउँछ नि, एकदम हृदयभित्रबाट उसको सुरु भएको हुन्छ मन पराउनु। देखा पर्दैन, तर बादमा गएपछि देखा पनि पर्न सक्छ, देखा पर्छ पनि। तर सुरुमा चाहिँ त्यहाँ छल भएको चाहिँ देखा पर्दैन। के भयो? त्यहाँदेखि त्यो हुँदाखेरि आँखा चिम गर्दाखेरि त्यसलाई देख्छ है। त्यो के भन्छ? कानमा पनि त्यही आवाज उठ्दा बस्दा त्यही कल्पना हृदयभित्र आउन थाल्छ। के भयो भन्दाखेरि चाहिँ मूलमा के पस्यो? मूलमा चाहिँ केही कुरा पस्यो त्यहाँ। त्यो मूल चाहिँ के थियो? अनगार्डेड थियो, असुरक्षित। मतलब त्यो मूलभित्र चाहिँ सोर्सभित्र के पस्यो? केही कुरा पस्यो। किन पस्यो भन्दाखेरि चाहिँ त्यसमा के थिएन? सुरक्षा थिएन। अन्त के भयो? मनभित्र पस्यो। अब एउटा केटा हो भने त्यही केटीकै कल्पना गरिरहेको छ उसले, बस्दाखेरि पनि उठ्दाखेरि पनि। उसलाई के भन्यो भने उसले सुन्दैन, तर त्यो केटीको नाम आयो भने तरङ्गै हुन्छ, या त्यो केटाको नाम आयो भने तरङ्गै हुन्छ। के भयो? उसको मनभित्र घुमेको छ। यो बुझ्नु सक्ने उदाहरण हो। किनभने उसको हार्ट नै के थिएन? गार्डेड थिएन। यदि ख्रिस्टको शान्ति हो भने चाहिँ नि उसले डिसिसन गरिहाल्छ कुन कुरा सही हो, कुन कुरा सही होइन। त्यस कारणले गर्दाखेरि ख्रिस्टको शान्तिमा नि चाहिँ ख्रिस्टको शान्ति चाहिँ हाम्रो जीवनमा कसरी आउँदो रहेछ भन्दाखेरि त्यो चाहिँ तालिमद्वारा, त्यो चाहिँ अनुशासनद्वारा आउँदो रहेछ। इट कम्स टु डिसिप्लिन।
अन्त त बाइबलमा के भन्ने व्यवस्थाको कुरा चाहिँ तिमीले उड्द बस्द ढल्किन्द बाटोमा हिँड्दाखेरि सिकाउनु। अब कसरी चाहिँ ख्रीष्टको शान्ति चाहिँ डिसिप्लिनद्वारा आउँछ भनेर हामी भन्छौँ नि फेरि होइन, कसरी चाहिँ परमेश्वरको शान्ति चाहिँ अनुशासनद्वारा आउँछ भनेर हामी भन्छौँ भने चाहिँ त्यसको विषयमा चाहिँ हिब्रूको किताब 12 अध्यायले अनुशासनको डल्लै हामीलाई एउटा च्याप्टर सिकाइदिएको छ। अनि परमेश्वरले चाहिँ पहिला के गर्नुहुन्छ, हामीलाई प्रेम गर्नुभएको छोरालाई चाहिँ उहाँले ताडना दिनुहुन्छ, उहाँले अनुशासन गर्नुहुन्छ, उहाँले बेत लगाउनुहुन्छ, छडी लगाउनुहुन्छ। त्यहाँदेखि चाहिँ त्यो अनुशासनको पहिलो हिस्सा हो। तर त्यो अनुशासनभित्र फेरि अर्को हिस्सा पनि छ। त्यहाँ चाहिँ अनुशासनलाई सहने व्यक्ति छ एउटा चाहिँ, अर्को चाहिँ अनुशासनलाई नसहने व्यक्ति छ। एउटा चाहिँ अनुशासनलाई सहने व्यक्ति हो। सो अनुशासनलाई यदि त्यो व्यक्तिले सहने हो के गर्छ, त्यो अनुशासनभित्र बसिकन उसले चित्त दुखाउँदैन, उसले त्यो ताडना आउँदै गर्दाखेरि सानो मन गर्दैन, तर उसले उसको बाउलाई के गर्छ, ट्रस्ट गर्छ, उसले परमेश्वरलाई ट्रस्ट गर्छ, उसले परमेश्वरलाई भरोसा गर्छ, परमेश्वरको राइटियस जजमेन्ट्सहरूलाई उसले भरोसा गर्छ। अनि त्यो भरोसा गरेर चाहिँ के हुन्छ, ऊ पार भएर उसको जीवनमा चाहिँ त्यहाँदेखि केसको फल फल्छ, शान्तिको फल फल्छ। हामी प्रभुलाई भन्छ नि, प्रभु मलाई तपाईँको शान्ति दिनुहोस्, प्रभु मलाई तपाईँको शान्ति दिनुहोस्। कतिजनालाई प्रभुको शान्ति मनपर्छ हजुर? कतिजनालाई मनपर्छ? यो कोठामा यसो हात देखाउनुहोस् त हजुर। अनि साँच्चै नै हामीले हात देखाउनु जरुरी छ, किनभने एक्नोलेज गरेको हो नि त प्रभुलाई। तर प्रभुको शान्ति हामीले माग्दै गर्दाखेरि चाहिँ प्रभुले शान्ति दिनुहुने तरिका चाहिँ अर्कै रहेछ। फेरि प्रभुले भन्नु हो, म मेरो शान्ति तिमीहरूलाई दिन्छु, तर संसारले दिने जस्तो त होइन। अब प्रभुको शान्ति चाहिँ कसरी आउँदो रहेछ त हाम्रो जीवनमा है? हामीलाई वाउ प्रभुले मलाई शान्ति दिनुहुने रहेछ, संसारले दिने जस्तो त होइन रहेछ है। हामीमा चाहिँ प्रभुको शान्ति त ठुलो छ, हामी एक्सप्लेन पनि गर्छौँ, त्यहाँदेखि पुरै बुझेको हुँदैनौँ। मजाले भन्छ यो शान्ति त ठुलो छ, यो शान्ति त दामी छ, यो शान्ति आएपछि तपाईँको जीवन धन्यको हुन्छ है। हामी त्यस्तो प्रकारले मान्छेलाई भन्छौँ। सुन्नुहोस्, त्यो शान्ति सुरु हुन्छ नि हाम्रो जीवनमा के हुन्छ। त्यो शान्ति सुरु हुनुभन्दा पहिला चाहिँ सबै पुरानो कुराहरू उक्किन थाल्छ। प्रभुले भन्नुभयो, आई विल गिभ यु माई पिस। प्रभुले त्यो कस्तो स्टेटमेन्ट यूहन्नाको किताबमा प्रभुले भन्नुभएको छ, म मेरो शान्ति तिमीलाई दिन्छु, तर संसारले दिने जस्तो होइन भनेको छ नि होइन। पढौँला एकपल्ट यूहन्नाको किताब 16 27, 14 को 27 मा पनि छ, 16 को 33 मा पनि छ है। सो 14 को 27 पदलाई हामी पढौँ। प्रभुले भन्नुभएको छ, पहिला शान्ति म तिमीहरूको निम्ति छोड्दछु। 14 को 27 हेर्नुहोस् है। शान्ति म तिमीहरूको निम्ति छोड्दछु, म आफ्नो शान्ति तिमीहरूलाई दिन्छु, संसारले दिने जस्तो त मैले तिमीहरूलाई दिने होइन। तिमीहरूको हृदय विचलित नहोस् न भयभीत होस्। यो वचनको माथिको लेभललाई मात्रै पढ्छौँ हामी, बाहिरको लेभललाई मात्रै पढ्छ यो शान्तिको। त्यो यो शान्तिको यसो बट्टालाई खोलेर हेर्दाखेरि चाहिँ नि त्यहाँभित्र साक्छौँ नि हामी, त्यहाँभित्र त के छ त त्यो शान्तिभित्र त। बाहिरको लेभलमा चाहिँ के छ, कतिजना मान्छेले चाहिँ यो वर्डलाई मात्रै तिमीहरूको हृदय विचलित नहोस् न भयभीत होस् त्यसलाई मात्रै भन्छ। तर जब परमेश्वरको शान्ति हाम्रो जीवनमा आउन थाल्छ नि, त्यहाँदेखि त प्रभुले हामीसँग सिरियस काम गर्नुहुन्छ, सिरियस काम गर्नुहुन्छ। अब यूहन्नाको किताब 16 अध्यायको 33 पदमा पनि प्रभुले हामीलाई भन्नुभएको छ, तिमीहरूलाई संसारले घृणा गर्ने कुराहरू प्रभुले हामीलाई बताउनु भएको छ होइन। प्रभुले भन्नुभएको छ, ममा तिमीहरूलाई शान्ति होस् भनेर मैले यो कुरा भनेको। संसारमा तिमीहरूलाई कष्ट हुन्छ, तर ढाढस गर, मैले संसारलाई जितेको छु। अब प्रभुको शान्तिलाई जब हामीले हाम्रो जीवनमा ल्याउँछौँ नि, हामीलाई कष्ट छ, किनभने संसारले त खेद गर्यो, तर सँगसँगै प्रभुले पनि आफ्नो शान्ति ल्याउनु हुँदाखेरि फेरि ताडनाद्वारा नै सिकाउनु हुँदो रहेछ है। अब एकपट्टि संसारको खेद त छँदैछ, तर अब प्रभुको शान्तिमा त एकदमै राखेर प्रभुले सुमसुम्याउनु पो हुन्छ होला, मसार्नु पो हुन्छ होला भनेको त के छ फेरि। अब त्यो शान्ति आउँदाखेरि त उहाँले त पुरा कोर्रादेखि पो सुरु हुँदो रहेछ, ताडनादेखि पो सुरु हुँदो रहेछ
त्यहाँ हामीले एउटा प्रोसेस पो रहेछ त्यो भित्र त, एउटा प्रक्रिया पो रहेछ त। सो प्रभुले शान्ति दिनुहुन्छ, प्रभुले शान्ति दिनुहुन्छ भनेकन कतिजना मान्छेले के गर्छ, अनुशासनको कुरालाई कहिले पनि आफ्नो जीवनमा लिँदैन। प्रभुको शान्तिलाई यदि हामी ग्रहण गर्न चाहन्छौँ भने, यदि एउटा व्यक्तिले भन्छ नि म चाहिँ प्रभुको शान्तिलाई ग्रहण गर्न चाहन्छु, आई वान्ट टु एक्सेप्ट द पिस अफ गड, परमेश्वरको शान्तिलाई म ग्रहण गर्छु भने चाहिँ के दिन्छु भन्दा रहेछ, डिसिप्लिनदेखि, अनुशासनदेखि हुँदो रहेछ। तर तिमी अनुशासनमै रहन चाहँदैनौ, केही कुराको पनि अनुशासन छैन, केही कुराको पनि कतिजना के छ यति साह्रो छाडा छ बाला भनेको छ, समझै नभएको के जस्तो छ त्यो खच्चर जस्तै छ, जसलाई रोक्नु चाहिँ डोक्री चाहिन्छ, लगाम चाहिन्छ। अन्त त्यो लगाम डोक्री लगाएपछि मात्रै के भयो, अब त्यो रोकिन्छ। तर जुन दिन त्यो लगाम अलिकति लुज गर्छ त्यो के दिन्छ, त्यहाँबाट टाप दिन्छ, त्यहाँबाट भाग्छ। सो कतिजनालाई चाहिँ लगाम लगाएर बाँधेर राखिराख्नु परेको हुन्छ, तर कतिजना चाहिँ के भइसकेको छ उसको जीवनमा धार्मिकताको फल, त्यो ट्रेन भएको घोडाहरूलाई नि जब पुरा ट्रेनिङ हुन्छ नि उसलाई छोडिदिन्छ त्यतिकै, उसलाई मतलब जङ्गल त्यतिकै जतासुकै छोडिदिन्छ होइन, उसलाई त्यो लगामभित्र राख्नै पर्दैन। के पो उसलाई थाहा छ यो एरिया यहाँदेखि त म जानु हुँदैन, यहाँ त्योभित्र अलरेडी ट्युन भइसक्यो, त्यो त पशुको कुरा हो। तर हामी मान्छे पनि त्यही हो, छोराछोरी पनि जबसम्म अनुशासनमा आउँदैन उसलाई लगाम लगाउँछ, उसलाई डोकरी लगाउँछ, उसलाई त्यतिकै छोडिदियो भने के हुन्छ, ऊ त अघि कुदेर जान्छ, भिडबाट तल झर्छ है। अन्त के गर्छ, नानी ठुलो हुँदाखेरि हाम्रो यहाँ चलेको रीति अनुसार चाहिँ दैलोमा के गर्छ, यत्रो ठुलो काठ ठोकिदिन्छ नि, घरबाट बाहिर निस्केर नजाओस्, बामे सर्दैछ अलिअलि हिँड्नेछ, ऊ त्यतिकै छोडिदियो भने कहाँ पुग्छ बजारमा पुगेर गाडीले खिचाइन्छ उसलाई होइन त, के भयो अब। तर अब नानी ठुलो भइसक्यो, बुझ्ने भएपछि चाहिँ झन् ठुलो लाउँछ, त्यहाँ बार लाउँदैन नि त, त्यो के गर्छ, त्यो बारलाई उक्काइदिन्छ, किनभने हुर्क्यो नि त, ऊ हुर्क्यो। तर त्यहाँ फेरि अर्को नदेखिने बार लाग्छ है, एउटा चाहिँ अघि त देखिने बार थियो त्यो बारले हुन्थ्यो, तर अब नदेखिने बार, नदेखिने सीमा झन् भयङ्कर हो, झन् डर लाग्दो। अन्त अब उसको जीवनमा नदेखिने बार लाग्नुपर्छ। अन्त परमेश्वरको शान्ति चाहिँ हाम्रो जीवनमा प्रभुले भन्नुभयो, प्रभुले त अफर गर्नुहुँदैछ हामीलाई, म तिमीहरूलाई मेरो शान्ति दिन्छु, तर संसारले दिने जस्तो चाहिँ होइन है। प्रभुले एकदमै क्लियरली भन्नुभयो, शान्ति चाहिँ म तिमीहरूको लागि छोड्दछु, म आफ्नो शान्ति तिमीहरूलाई दिन्छु, संसारले दिने जस्तो त मैले तिमीहरूलाई दिने होइन। तिमीहरूको हृदय न त विचलित होस् न त भयभीत होस्। किन यो भन्नुभएको, तिमीहरूको हृदय न त विचलित होस् न त भयभीत होस्, किन भन्नुभएको? हजुर शान्तिलाई भन्दै गर्दाखेरि चाहिँ किन त्यसो भन्नुभएको? किनभने जब प्रभुको शान्ति आउन थाल्छ नि, हाम्रो हृदय विचलित हुन्छ अनुशासन आउँदाखेरि है, सास घुट्नु मतलब सास फेर्नु नसके जस्तो हुन्छ, कोही कोही बेला सास नै नफेर्नु सके, पानीभित्र पसेको जस्तै हो। गोलीगाठासम्म भइदिएसम्म त के छ, मजा आउँछ पानी है, खुट्टा हल्लाउँदै बस्नु, उडासम्म पनि मजा आउँछ। तर तपाईँले याद गर्नु भएको छ छातीमा आउँदाखेरि कस्तो हुन्छ पानी, हजुर एकपल्ट सास कस्तो हुन्छ, अचानक दम फुलेर आउँछ नि, सास नै फेर्नु नसके, किन भन्नुहोस् त त्यो पानीको मात्रा बढ्यो। इजिकललाई पनि जब त्यो चुर्लुम्बै डुब्ने खोलामा लानु भयो नि, त्यो एउटा यस्तो पोइन्ट आउँछ हाम्रो लाइफमा जहाँ चाहिँ हामी सास पनि फेर्नु नसक्ने भएको जस्तै हुन्छ। तर परमेश्वरको शान्ति त्यति बेला वास्तवमा हाम्रो जीवनमा आउनु थालेको हुन्छ। परमेश्वरले नै हामीलाई हाम्रो जीवनमा अनुशासनमा ल्याउनुहुन्छ। त भजन सङ्ग्रह 34 अध्यायमा हामी 94मा हामी सिक्दैछौँ कि तपाईँले जुन चाहिँ मान्छेलाई चेतावनी दिनुहुन्छ त्यो चाहिँ धन्यको हो भन्दैछ नि त। किन चाहिँ हृदय विचलित नहोस् भन्दाखेरि चाहिँ किनभने परमेश्वरले नै चेताउनुहुन्छ त्यो मान्छेलाई। अघि त भन्दै थियो प्रभुले त शान्ति दिन्छु भनेर लिएर आएको थियो यहाँ त, अहिले के हुँदैछ फेरि आफै चेताउँदैछ, खबरदार गर्दैछ। हरेकपल्ट खबरदार मात्रै भयो, यता फर्क्यो भने खबरदार, उता फर्क्यो भने खबरदार। अघि त के थियो संसारमा त केही थिएन, धार्मिकताको लागि त हामी के थियौँ, स्वतन्त्र थियौँ, किनभने हामी केसको दासत्वमा थियौँ, पापको दासत्वमा थियौँ। रोमीको किताब 6 अध्यायले भन्छ अघि हामी पापको दास हुँदाखेरि चाहिँ नि धार्मिकताको लेखी चाहिँ के थियौँ, स्वतन्त्र थियौँ। धार्मिकता त कुन चाहिँ चराको नाम हो
पाप गर्दै जाऊ के भयो शैतानले बानेको थियो। तर त्यो बान्दाखेरि चाहिँ कसरी चाहिँ बानेको थिएन, लुज हल्का प्रकारले बान्नु चाहिँ बानिरहेको, हरेक पल्ट घुमाएको छ डोरी। तर एक दिन जब त्यो तपाईँले त्यसको सिमानालाई नाग्नुहुन्छ नि, त्यहाँदेखि त्यसको प्रेसरलाई, त्यसको चापलाई अनुभव गर्छ त्यो मान्छेले, चापलाई अनुभव गर्छ। आज संसारमा थुप्रो रक स्टार्सहरू छ, म्युजिसियन्सहरू छ, उनीहरू रातोरात कहाँ पुग्छ, माथि पुग्छ। कसरी पुगेको? त्यस्तो हाइट, सफलताको हाइटमा प्राणको के गरेको छ, सौदा गरेको छ नि त, सोल ट्रेडिङ गरेको छ, अनि रातोरात माथि पुग्छ। तर ऊ मान्छे भएको कारणले गर्दाखेरि स्वतन्त्रताको भ्याल्युलाई चाहिँ उसले एक दिन के गर्छ, सोल ट्रेड गर्ने मान्छेले पनि थाहा पाउँछ। त्यहाँदेखि चाहिँ के गर्छ, शैतानको चङ्गुलबाट बाहिर निस्किने कोसिस गर्छ। मोस्ट अफ देम के हुन्छ, तिनीहरू मर्छ, अचानक मर्छ। किन मरेको? किनभने अघि नै शैतानले के गरिसकेको थियो, डोरी बच्चाले बाँधिरहेको थियो है, ऊ त्यहाँबाट निस्किने कोसिस गर्यो, त्यसले डोरी कसेर बाँधिन्छ, सास नै निस्केर जान्छ। किनभने त्यो डोरी कहाँ बाँधेको छ, घाँटीमा। हामी देख्छ नि पशुहरूलाई प्राय डोरी बाँध्दाखेरि कहाँ बाँध्छ, घाँटीमै बाँध्छ नि, घाँटीमै बाँध्छ। किन घाँटीमा बाँधेको, जिउमा किन नबाँधेको भन्दाखेरि चाहिँ घाँटीमा चाहिँ त्यो पशुले पनि कुनै भाषा बुझेन भने पनि सास नफेर्नु सक्दाखेरि कस्तो साह्रो पर्छ, त्यो भाषा चाहिँ त्यसले पनि बुझ्छ। जब त्यो डोरीलाई तन्काएर उता जानु खोज्छ, त्यो डोरीले के गर्छ, त्यसको सासलाई बन्द गरिदिन्छ। बन्द गर्दाखेरि त्यो आफै पछाडि सर्न थाल्छ। त्यस्तै प्रकारले शैतानले पनि नि सोल ट्रेडमा त्यो मान्छेको घाँटीमा डोरी बाँधेको हुन्छ, अनि त्यसको सिमानालाई नागेर जानु खोज्छ नि, तिनीहरू मर्छ। अनि उनीहरू के भयो, अचानक मर्यो। लिफ्टमा रक स्टार मरिरहेको भेटायो अरे, उसको रुममा भेटायो अरे, अनि के भनेर लेख्छ, ड्रग ओभरडोज भएर मरेछ, अनि कुनै के भएर मरेछ। तर अब के कारणले मरेछ त थाहै छैन, शैतानलाई मात्रै थाहा छ त्यो कुरा, मर्नेलाई मात्रै थाहा छ। उसको प्राणको सौदा, सोल ट्रेडिङले चाहिँ कसरी चाहिँ एउटा मान्छेलाई त्यस्तो बनाएको हुन्छ हेर्नुहोस् है। त यहाँ वचनले भन्दैछ, त्यो मान्छे धन्यको जसलाई तपाईँले चेतावनी दिनुहुन्छ र आफ्नो व्यवस्थाबाट सिकाउनुहुन्छ, अनि त्यसलाई चाहिँ विपत्तिको दिनमा तपाईँले चयन दिनुहुन्छ। जब विपत्तिको दिन आउँछ नि, त्यति बेला चाहिँ त्यो बालक, त्यो व्यक्ति के छ, आनन्दमा छ, शान्तिमा छ, किनभने उसको मन चाहिँ परमेश्वरमा अडिएको छ। उसले ख्रीष्टको शान्तिलाई, परमेश्वरको शान्तिलाई, जसले चाहिँ समाजलाई माफ गर्छ अनि हृदयलाई के गर्छ, रक्षा गर्छ, त्यो शान्तिलाई उसले आफ्नो जीवनमा लिएको छ। अनि जबसम्म दुष्टहरूको निम्ति खाडल खनिँदैन, अनि त्यो विपत्तिको दिन चाहिँ किसको लागि आएको रहेछ भन्दाखेरि चाहिँ त्यो चाहिँ दुष्टको निम्ति खाडल खनिने दिन रहेछ। एउटा मान्छे दुष्ट भइरहँदैछ नि, नसम्झिनुहोस्, दुष्टताले चाहिँ केही पनि हुँदैन भनेको बाइबलले भन्दैछ, खाडल चाहिँ खनिँदै गरेको हुँदो रहेछ। दुष्ट बेहोरा, झुट, गलत कुरा आफ्नो जीवनमा ल्याउँछ नि, त्यो मान्छेको जीवनमा खाडल खनिँदै गरेको हुन्छ दुष्टताको। अनि यहाँ भन्दैछ, किनकि परमप्रभुले आफ्नो प्रजालाई फाल्नु हुने छैन, न त उहाँले आफ्नो निज भागलाई त्याग्नु हुनेछ। परमेश्वरले नि आफ्नो प्रजालाई कहिले फाल्नुहुन्न। अनि उहाँको निज भाग, अब पवित्र जातिलाई चाहिँ परमेश्वरको के भनेको छ, निज भाग भनेको छ। पहिलो पत्रुस 2 अध्यायको 8 अनि 9 पदमा के भनेको छ, तिमीहरू चाहिँ परमेश्वरको पूजा, राजकीय पूजा गरी परमेश्वरको धन, परमेश्वरको आफ्नै प्रजा भनेको छ, परमेश्वरको प्रजा भनेको छ। त्यो चाहिँ परमेश्वरको निज भाग हो। निज भागलाई चाहिँ परमेश्वरले कहिले पनि त्याग्नु हुने छैन, किनकि इन्साफ चाहिँ धार्मिकतामा परिवर्तन हुन्छ। यहाँ चाहिँ मेन कुरा चाहिँ इन्साफ चाहिँ केमा परिणत हुन्छ अरे, धार्मिकतामा। त्यसले गर्दाखेरि हामीले परमेश्वरको इन्साफलाई हाम्रो जीवनमा माग्नुपर्छ। परमेश्वरको इन्साफलाई नै हामीले हाम्रो जीवनमा माग्यो भने चाहिँ बाइबलले भन्दैछ, इन्साफ चाहिँ धार्मिकतामा परिवर्तन हुनेछन् र सबै सोझोहरू त्यसको पछि लाग्नेछन्। सो त्यो इन्साफको पनि एउटा के रहेछ, एउटा टेन्योर रहेछ, त्यसको पनि एउटा टाइम रहेछ, त्यसको पनि एउटा चक्र रहेछ, र त्यो इन्साफ चाहिँ धार्मिकतामा परिवर्तन हुनुपर्छ।
त दुष्टको संगतिमा हामी बसिरह्यो भने चाहिँ नि यो साइकलभित्र तिमी आउँदै आउँदैनौ। अब फर्स्ट थिङ त के हुन्छ, दुष्टले त अनुशासनलाई लिँदैन अनि बाइबलले त्यसलाई के भनेको छ, बेबिचारी भनेको छ। अनि बेबिचारीहरू चाहिँ कहाँ पुग्दो रहेछ, के भनेको छ प्रकाशको किताबमा, नरकुण्डमा पुग्छ। सो बेबिचारी भनेको चाहिँ नि, बेबिचारी भनेको चाहिँ एउटा फिजिकल शारीरिक पाप, शरीरको पाप गर्नेलाई मात्रै बेबिचारी भन्दैन। बेबिचारी भनेको चाहिँ अनुशासन नलिनेलाई पनि के भन्दो रहेछ, बेबिचारी भनिँदो रहेछ। इफ यु डोन्ट टेक डिसिप्लिन, बाइबलले चाहिँ त्यसलाई के भनेर काउन्ट गर्छ, बेबिचारी। सो त्यो कसैले तपाईँलाई राम्रै चरित्र छ, तपाईँ कोहीसँग पनि लागेको छैन, तपाईँलाई आएर ओइ बेबिचारी भन्नु कस्तो लाग्छ हजुर? भन्नेको दाँत झर्छ नि अगाडिको दुईटा है, दाँत झारिदिन्छ नि। कुन चाहिँ आधारमा चाहिँ तैँले मलाई बेबिचारी भनेस्? तर परमेश्वरको वचनले चाहिँ बेबिचारी भन्दो रहेछ। फेरि परमेश्वरको वचनको आधार चाहिँ के रहेछ, बेबिचारी भन्ने चाहिँ जसले अनुशासनलाई लिँदैन त्यसलाई चाहिँ के भन्दो रहेछ, बेबिचारी भन्दो रहेछ। अनि बेबिचारीहरूको भाग चाहिँ नरकुण्ड हो। तर अन द अदर ह्यान्ड, अब प्रकाशको किताब 21 अध्यायको 8 पदमा लेखेको छ होइन, बेबिचार गर्नेहरू चाहिँ नरकुण्डमा जान्छ भनेर लेखेको छ नि त। त्यहाँ मन्त्र तन्त्र गर्ने, झुट बोल्नेहरू, तिनीहरूको भाग चाहिँ के हो, नरकुण्ड हो भनेको छ। सो अब यहाँ चाहिँ यहाँ वचनले के भन्दैछ हेर्नुहोस् है, यहाँ भन्दैछ किनकि परमप्रभुले आफ्नो प्रजालाई फाल्नु हुने छैन, उहाँले आफ्नो निज भागलाई त्याग्नु हुने छैन, किनकि इन्साफ चाहिँ धार्मिकतामा परिवर्तन हुनेछ। इन्साफ चाहिँ अल्टिमेटली केमा परिवर्तन हुँदो रहेछ, धार्मिकतामा। सो परमेश्वरको वचनले त सधैँ दोष लगाएको जस्तो मात्रै लाग्छ। अस्ति मलाई कसले भन्दै थियो, यो डेली डिभोसन त सुन्नै सक्दैनौ हामी, किनभने एउटा जाति भएको जस्तो लाग्छ, एउटा ठिक भएको जस्तो लाग्छ, फेरि अर्कोपट्टिबाट फेरि दोष नै देखाइरहेको हुन्छ। तर बाइबलले भन्दैछ एक दिन इन्साफ चाहिँ केमा परिवर्तन हुन्छ, धार्मिकतामा परिवर्तन हुन्छ। आज हामी यति साह्रो बेसी दोषी छौँ र परमेश्वरको इन्साफ आउँछ नि, हामीलाई देखेको चाहिँ गर्छ अन्त, देखेकै छ। यति साह्रो बेसी हाम्रो जीवनमा खोटहरू छ, यति साह्रो बेसी चौरी परेको कुराहरू छ। तर जति हामी त्यसलाई देख्छौँ अनि जति हामी हरेस नखाई काम गर्छौँ, जति हामी दुःख नमानिकन हामी त्यो कुरालाई अनुशासनलाई दिन्छौँ, हो त्यो इन्साफले चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ त्यो इन्साफ चाहिँ उसको लागि धार्मिकतामा परिणत हुन्छ। यो धार्मिकता भनेको चाहिँ नि हामी पापबाट धर्मी हुने कुराको कुरा गरेको होइन। यो धार्मिकता चाहिँ दुलहीको वस्त्र हो। यो धार्मिकता चाहिँ बिना खोटको हुनु भनेको, यो धार्मिकता भनेको चाहिँ चौरी नपरेको हुनु हो। यो धार्मिकता भनेको चाहिँ पवित्र, निर्दोष, निष्कलङ्क हुनु भनेको। सो इन्साफ चाहिँ धार्मिकतामा परिणत हुनुपर्छ। सो इन्साफ चाहिँ धार्मिकतामा परिणत भएपछि चाहिँ के हुन्छ, प्रकाशको किताब 19 अध्यायको 8 पदमा के भनेर लेखेको छ, त्यो दुलहीलाई चाहिँ कस्तो वस्त्र दियो है, मसिनो सुतीको वस्त्रहरू दियो। अनि त्यो वस्त्र चाहिँ के हो भनेको छ, तिनीहरूको धार्मिक कामहरू हुन् भनेको छ। र त्यो दुलही त छ नि अब, तर ड्रेस नै छैन बिहा गर्ने दिन, अर्काको माग्नु सक्छ, सक्दैन नि। दुलही हो, उसले उसको विवाह हुँदैछ, उसको त सही ड्रेस हुनु पर्यो, उसको सही वस्त्र हुनु पर्यो। तर अब के भयो, कसैको त वस्त्रै छैन, किनभने उसले के भन्छ, उसकोमा अनुशासन छैन। अनुशासन नभएपछि त के भयो, अब त्यो मान्छे नाङ्गो हुन्छ परमेश्वरको अगाडि। विवाह गर्ने दिनमा वस्त्रै छैन, किनभने उसले के सिकेको छ अहिलेसम्म, धार्मिकता त प्रभु यीशु ख्रीष्टले हाम्रो लागि कमाइदिनु भएको छ र हामीले चाहिँ अब धार्मिकताको चाहिँ केही पनि गर्नु हुँदैन। तर बाइबलमा भनेको छ हाम्रो धार्मिक कार्यहरू छ, अनि त्यो धार्मिक कार्यहरूले चाहिँ हाम्रो वस्त्रलाई डिटरमाइन गर्छ। विवाहमा थुप्रो मान्छेहरू आउँछ, तर दुलहीको वस्त्र चाहिँ अर्कै हुन्छ। बरुभन्दा दुल्हाको वस्त्र जस्तै अर्कोले लगाएको हुनसक्छ। तपाईँले याद गर्नु भएको छ है, दुल्हा भन्दा पनि दामी वस्त्र लगाएको हुनसक्छ कसैले, तर दुलही भन्दा दामी वस्त्र चाहिँ लगाएको हुँदैन कसैले पनि। दुलही जस्तो सिँगारेको चाहिँ कोही पनि हुँदैन त्यो दिन है। बरुभन्दा दुल्हाको जस्तो ड्रेस हुनसक्छ। दुल्हाले जुन चाहिँ ब्रान्डबाट गएर उसले सुट किनेको छ
त्यो सुट हुन सक्छ, अरूकोमा त्योभन्दा पनि दामी हुन सक्छ। तर त्यो बेहुलीको जुन चाहिँ ड्रेस छ नि, दुलहीको ड्रेस, त्यो दुलहीको ड्रेस चाहिँ युनिक हो। बिहामा चाहिँ सबैजनाले चाहिँ मेरो पनि पहिला बिहा भएको भनेर बिहाको त्यो ड्रेस लगाएर जान्छ। हजुर देख्नु भएको छ तपाईँले? त्यसलाई चाहिँ रङ गरेर, अब त्यो पहिला सेतो रङको थियो, यसलाई चाहिँ म रातो रातो खालके बनाएर त्यस्तै उसको पछाडि पनि फ्लावर गर्लहरू पक्रिनेहरू हुन्छ, हुँदैन? किनभने ऊ दुलही होइन। त्यसरी भयो भने के हुन्छ, ऊ लाजमा पर्छ, लज्जित हुन्छ। तर दुलहीको चाहिँ त्यो दिन विशेष ड्रेस हुन्छ, स्पेसल ड्रेस हुन्छ, किनभने के हो, ऊ दुलही हो। त्यस्तै प्रकारले थुमाको विवाहमा पनि थुप्रो मान्छेहरू हुन्छ, तर नि त्यो स्पेसल ड्रेस लगाउने एउटा क्याटेगोरी छ, एउटा विशेष वस्त्र लगाउने, जसको अहिले हाम्रो जुन कामहरू हामी गर्दैछौँ त्यो काम चाहिँ केमा परिणत हुनुपर्छ भन्दाखेरि चाहिँ इन्साफ चाहिँ धार्मिकतामा परिवर्तन हुनुपर्छ। इन्साफ चाहिँ धार्मिकतामा, यहाँ भजन सङ्ग्रह 94 को 15 पदमा यति साह्रो शक्तिशाली कुरा लेखेको छ, इन्साफ चाहिँ धार्मिकतामा परिवर्तन हुनेछ र सबै सोझोहरू चाहिँ त्यसको पछाडि लाग्नेछ। जोहरू चाहिँ सोझो मनको छ, जोहरू चाहिँ अनुशासनलाई लिन्छ, जोहरू चाहिँ बेविचारीहरू होइन। सुन्नुहोस् है, बेविचारीको डेफिनेसन चाहिँ हामीले अहिलेसम्म सिकेको चाहिँ मूर्ति पूजा गर्नेलाई बेविचारी भन्छ। अर्को चाहिँ कसलाई भन्दो रहेछ, साँच्चै नै मूर्ति पूजा साँच्चै नै बेविचार गर्नेलाई बेविचारी भन्छ। तर अर्को बेविचारीको ग्रेटर डेफिनेसन चाहिँ के रहेछ भन्नुहोस् त, जो चाहिँ डिसिप्लिनमा बस्दैन। त्यो हिसाबले त हामी सबैजना बेविचारीको क्याटेगोरीभित्र कति खेप आएको छौँ होइन? तर अब हामीले बेविचारी भनेर चाहिँ हामीलाई रिस उठ्छ, है मैले मूर्ति पूजा गरेको छुइनँ, मैले बेविचार गरेको छुइनँ, कसरी चाहिँ तिमीले मलाई बेविचारी भन्छ? तर इनडिसिप्लिन्ड के भयो, इन्साफ चाहिँ केमा परिणत भएन, धार्मिकतामा परिणत भएन। इन्साफ चाहिँ नि कतिजनाको लागि हर्टमा परिणत हुन्छ, चोटमा, विद्रोहमा परिणत हुन्छ। अन्त थुप्रोजना सेवकको छोराछोरीहरू बिग्रेको कारण के हो भन्नुहोस् त, बाउ पास्टर, आमा प्रेयर वरियर, छोराछोरी भट्टु नि गे भएर हिँडिरहेको छ, लेस्बियन भएर हिँडिरहेको छ, ड्रग एडिक्ट भएर हिँडिरहेको छ। आज थुप्रो पास्टर्सहरूको छोराछोरीहरू कहाँ छ? आज डिस्कोमा छ, डिस्कोको म्युजिसियन छ। किन भन्नुहोस् त? किनभने इन्साफ धार्मिकतामा परिणत हुनै पाएन उनीहरूको जीवनमा। उसलाई कस्तो लाग्यो, मेरो बाउ मेरो आमा प्रभु मात्रै भन्छ, हामीलाई त केही पनि दिँदैन, मेरो साथीले त कस्तो महँगो जुत्ता लगाउँछ, मलाई त त्यसको आधी दामको किनिदियो भन्दा पनि किनिदिँदैन। के भयो? इन्साफलाई धार्मिकतामा हुने परिणत हुन दिएन। तर यदि नि तिमीले इन्साफलाई धार्मिकतामा परिवर्तन हुन दियो भने नि एक दिन यस्तो समय आउँछ तिमीलाई काँधमा बोकेर हिँड्छ मान्छे। त्यस्तो समय पनि आउँछ जब युसुफले नि इन्साफलाई धार्मिकतामा परिणत हुन दियो नि, ऊ के भयो? ऊ मालिक भयो। जब दानियलले नि इन्साफलाई धार्मिकतामा परिणत हुन दियो नि, ऊ मालिक भयो। जब स्यामसनले चाहिँ नि इन्साफलाई धार्मिकतामा परिवर्तन हुन दिएन, उसले चक्की पिस्यो। चान्स छैन यो चाहिँ, है? गुड लक होइन, परमेश्वरको वचनमा गुड लक, चान्स, है, भाग्यमानी भन्ने शब्दहरू भेटाउँदैन। हामी के भेटाउँछौँ? आशिषित भन्ने शब्दलाई भेटाउँछौँ, अनुशासन भन्ने शब्दलाई भेटाउँछौँ। अन्त आज थुप्रोजना सेवकको छोराछोरीहरू के छ? बिग्रेर हिँडिरहेको छ। किन? किनभने उनीहरूले इन्साफलाई धार्मिकतामा परिणत हुन दिएन, उनीहरू हर्ट भयो। सुन्नुहोस् है, आज तपाईँ यो मेसेज सुन्दै गर्नुहुने एउटा सेवकको छोराछोरी हुनुहुन्छ भने हर्ट नहुनुहोस्, निस्किनुहोस् छिट्टो त्यहाँबाट, अनि तपाईँको बाटोमा लागिहाल्नुहोस् छिट्टो। तपाईँ एउटा सेवकको घरानामा जन्मिनु भएको मतलब चाहिँ तपाईँको जीवनमा सेवकाई छ। डोन्ट रन फ्रम इट। त्यसदेखि टाढो नभाग्नुहोस्, त्यस कहाँ कुदेर आउनुहोस्, किनभने एक दिन तपाईँले रियलाइज गर्नुहुन्छ, अनि तपाईँले रियलाइज गर्दाखेरि चाहिँ तपाईँको समय सकिसकेको हुन्छ। अनि त्यति बेला परमेश्वरलाई धिक्कारेर, आफैलाई धिक्कारेर केही पनि हुनेवाला छैन। तर आज चाहिँ तपाईँले बुझ्ने समय हो,
तपाईँ अनुशासनको चपेटभित्र बसेर तपाईँलाई साह्रो परिरहेको छ भने नि तपाईँले त्यसबाट फुटेर बाहिर निस्किने कोसिस गर्दै हुनुहुँदैन। आज म तपाईँलाई भन्न चाहन्छु, इन्साफलाई धार्मिकतामा परिवर्तन हुन दिनुहोस्। कति बेला चाहिँ हामी रङ कम्पनीलाई चुज गर्दो रहेछौँ, गलत सङ्गतिलाई, जब चाहिँ हामी यो इन्साफलाई धार्मिकतामा परिणत हुन दिँदैन। अन्त चाहिँ के भयो, दुष्टलाई चाहिँ धर्मीजनको सङ्गति मनै पर्दैन। हेर्नुहोस् है, तपाईँ यहीँ घरमै सेवक छ नि, तपाईँलाई प्रार्थना मन पर्दैन, तपाईँलाई सेवकाई मन पर्दैन, प्रार्थना गर्नु मन पर्दैन, किन भन्नुहोस् त? किनभने नि तपाईँ इन्साफदेखि तपाईँ आफैलाई के गर्नुहुँदैछ, टाढो राख्नुहुँदैछ। मलाई चाहिँ यो पोर्सन चाहिँ मेरो नछुइदेऊ, अनि के भयो त्यो मान्छेको जीवनमा नो राइटियसनेस। तर प्रभुले हामीलाई सिकाउनु भएको कुरा नै के हो, पहिला चाहिँ परमेश्वरको राज्य र परमेश्वरको धार्मिकताको खोजी गर्न। यसरी चाहिँ हामी परमेश्वरको राज्य र धार्मिकताको खोजी गर्दो रहेछौँ। आज जतिजनाले यो मेसेजलाई सुन्दैछ, हामी कुन चाहिँ सङ्गतिमा बसिरहेको छ, तपाईँ कुन सङ्गतिमा बस्दै हुनुहुन्छ? जसरी धर्मी मानिस अधर्मी मानिसको सङ्गतिमा रहन मान्दैन, त्यसरी नै दुष्ट मानिस पनि सोझो मानिससँग रहन मान्दैन। यदि आज तपाईँ सोझो मानिससँग रहनु मान्नु भएको छैन भने, अनि तपाईँलाई दुष्टहरूसँग मात्रै बस्नु मन परिरहेको छ भने याद राख्नुहोस्, त्यो चाहिँ बेविचार हो। त्यो चाहिँ बेविचार हो। अनि बेविचार गर्नेहरूको भाग चाहिँ नरकुण्ड हो, अनन्तको आगो हो। परमेश्वरको वचन पढाइ अनि सुनाइमा परमेश्वरले हामीलाई आशिष